हेलो एभ्रीवन, यति बेला म मच्छिन्द्र बालको यो मेरो पुरानो साडी पसल भएको चोकमा छु। अब पसल सबै यहाँ कुनै पनि अब खुला छैन। आज चाहिँ भोलिको दिन हो, 2079 भोलिको सबैलाई शुभकामना पनि छ। अब आज चाहिँ अब बाहिर चाहिँ हाम्रो होली कस्तो हुन्छ, आज म त्यो होलीको विषय कैद गर्ने कोसिस गर्छु। आफू पनि अलिअलि रङ खेलिन्छ। अङ्कलले एउटा लैसक्नु भएको छ, आउनुहोस् यहाँ बम्फर अफर छ, 100 रुपियाँ मात्र। यति बेला चाहिँ हल्का कलकल सुरु भइसकेको छैन, अनि माहौल शान्त नै छ। यति बेला यस्तै 11:15 जति बजिहाल्छ। यो समय भने घर घरमा होली खेल्ने समय हो। हल्का इन्द्र चोकतिर जाउँ, इन्द्र चोकको चलचल हेरौँ, अनि त्यो कुटुम्बको कन्सर्ट हुने ठाउँमा अघि त्यो स्टेज मिलाउँदै थियो, मोबाइलको अपडेट फेसबुकमा हालेको थिएँ। चाहिँ म इन्द्र चोकमा नै सुरु भइसकेको छैन। अब म हल्का हनुमान ढोका बसन्तपुर एरियातिर जाँदैछु। यस्ता पनि धेरै चलपल सुरु भइसकेको रहेछ, भर्खर भर्खर स्टार्टिङ भइरहेछ कि।
विदेशीहरु धेरै छन् है विदेशीहरुले चाहिँ निकै एन्जॉय गरिरा छन् अहिले चाहिँ भर्खर स्टार्ट भएको छ अब बिस्तारै माहौल जम्छ त्यहाँ त जमिसक्यो त्यहाँनिर बसन्तपुरमा त त्यहाँ चाहिँ विशेष त्यो होलीको एक हप्ता अगाडि चाहिँ चिर गाड्ने ठाउँ हो कि होली स्टार्ट हुने ठाउँ त्यहीँबाट हुन्छ एक राउन्ड इन्द्रचोक मच्छिन्द्रवाल पुगौँ भाडा छ यता पछाडि श्वेत भैरवको मन्दिर म चाहिँ अहिले अलि सोलो छु होइन अहिले हल्ला गर्नलाई गफ गर्ने साथी चाहिँ खासै छैन यहाँको होलीको माहौल मात्रै हल्का चिचै हिँडिरहेको छु एउटा होलीको भ्लग भन्नुहोस् भन्ने हिसाबले फेरि यहाँ मखनको महादेव स्थानमा पनि सकियो सधैँ
एकचोटी चल पुग्छ के हुँदैछ माल Happy holiday. Happy Holi! Happy Holi! Thank you! Happy Holi! Happy Holi! यही हो कन्सर्ट हुनेवाला तयारी हुँदैछ तयारी भइरहेछ माथि स्टेज त
भाइ छ म छ Happy, happy holiday, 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 happy यो चाहिँ हाम्रो पसल एरियातिर आइपुग्यो यता त्यति धेरै विशेष चलपल भइरहेको छैन होली खेलेर नै आइसक्यो ल होली होली हेप्पी होली सबैजनालाई हेप्पी होली ल राम्रोसँग होली मनाउनु होला ल हेप्पी होली Happy Holi, Happy Holi! Happy Holi! Hello, bye-bye! Happy Holi! Happy Holi! Thank you. Nice. Nice, good looking. Happy Holi. Happy Holi. Happy Holi.
के सुन्दैन त्यो चुकला हालेर भिडियो मात्रै खिचिरहेको छु। Happy Holi!
Happy holiday!
छिर्नै सकेन। त्यसको बाटो त छिर्न सकिँदैन, अब ओटुबाट छिर्नु पऱ्यो। अलिकति खुल्ला भयो पिपल भोट चाहिँ यतापट्टि रङ्गला गल्ली छिर्छु। ह्याप्पी होली। Yes!
Happy holiday! Happy holiday! यो चाहिँ अलि धेरै नै खिचिया छ अब यसो छानेर हाल्छु म सम्मानको लागि मेरो ब्लगलाई मैले यहीँ एन्ड गरेँ है